हेलो नमस्कार छ तपाईहरुलाई। म आज एआई को बारेमा बताउन गइरहेछु। एउटा फोल्ड मैले समातेको छु हैन एआई को बारेमा। हेर्नु स्क्रिन तर्फ म तपाईलाई प्रुफ सहित देखाउँछु। केही दिन अगाडि हाम्रो सिंगर इन्डियन आइडल विजेता प्रशान्त तामाङको मृत्यु भएको थियो। त्यसकै विषयमा यो हो हैन। यहाँहरु मैले गुगल को एआई जिमिनीमा प्रशान्त तामाङको मृत्यु कसरी भयो भनेर सर्च गर्दा यसले के भन्नु भने फेक न्यूज हो, त्यसको मृत्यु नै भएको रहेनछ। अनि मैले फेरि गुगलमा सर्च गरे। गुगलमा सर्च गर्दाखेरि चाहिँ त्यहाँ हस्पिटलमा उपचारको दौरान मृत्यु भएको रहेछ भन्छ। यहाँ स्क्रिनशट पनि लगाएको छु मैले। तपाईहरु भिडियो पुश गरेर हेर्न सक्नुहुन्छ हैन। अनि मैले तुरन्तै गुगलमा सर्च गर्दा त्यहाँ मृत्यु भएको रहेछ। अनि एआई जुन जिमनी हो यहाँ गुगलको त्यो मैले यहाँ राखिदिएको छु स्क्रिनशट। यहाँ चाहिँ भनिरहेछ मृत्यु भएको रहेछ। अनि गुगल अनि जिमनीमा एआई को जिमनीमा सर्च गर्दा त्यहाँ चाहिँ हैन फेक न्यूज हो, उहाँको मृत्यु भएकै छैन चाहिँ भनिरहेछ। यहाँ सबै तपाईले हेर्न सक्नुहुन्छ हैन भिडियो पुश गरेर। यो एआई को कमजोरी हो हैन। एआई ले पनि गल्ती गर्दो रहेछ भन्ने मैले जानकारी गराउन खोजेको हो। त्यही भएर आँख बन्द गरेर एआई माथि पनि विश्वास गर्नु हुँदैन। त्यही तपाईहरुलाई मैले जानकारी गराउनको उद्देश्यले यो भिडियो तपाईहरु मार्फत राखिरहेको छु हैन। सबै तपाईले एक एक गरेर यहाँ पढ्न सक्नुहुन्छ भिडियो पुश गरेर। सबै यहाँ मैले हाल्दिएको छु हैन स्क्रिन रेकर्डिङ गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ सबै त्यसलाई दिइसकेपछि गुगल को स्क्रिन हालिसकेपछि माफ गर्नु होला, मैले हाम्रो यो गल्ती भएको सोर्सेसहरु आउन टाइम लाग्छ। त्यसपछि मैले भने तपाई माथि कसरी विश्वास गर्न सकिन्छ। अनि भन्छ माफ गर्नु होला, कहिलेकाहीँ अब यस्तै हुन्छ, अगाडिको दिनमा यस्तो हुँदैन भने हामी प्रतिबद्धता गर्दैछु लाइक दैट यस्तै किसिमको उहाँले रिप्लाई गर्नुभयो। तर अब यसरी कसरी भरोसा गर्नु त हैन। कुनै अब इन्फर्मेसन लिनु छ, कुनै जानकारी हासिल गर्नु छ हामीलाई, पुरै एआई मा निर्भर भएर त भएन। त्यसैले एक दुईटा प्लेटफर्ममा हैन रिसर्च गरेर मजाले अनुसन्धान गरेर मात्रै तपाई सही हो कि गलत हो भन्ने कुरा डिसाइड गर्नु होला। पुरापुरी एआई मा निर्भर नहुनको लागि चाहिँ मेरो आग्रह हो। एआई पनि पुरै जुन आर्टिफिशियल बन्दैछ विश्वभरि हैन, त्यसमा पनि कमी कोर्दिनु छ। भरपर्दो एप को युज गर्नुस्। धेरै एपहरु आइसकेको छ हैन, त्यही भएर राम्रो एप को युज गर्नुस्। यो भिडियो पुरानै हो, जतिखेर प्रशान्त तामाङको मृत्यु भएको थियो मैले हाल्नलाई ढिलो गरेको। म तपाईहरुलाई बताउन मात्रै खोजेको हो कि आर्टिफिशियल इन्टेलिजेन्स जुन भन्छ एआई आँखा बन्द गरेर विश्वास पनि गर्नु हुँदै भन्नको लागि मैले खोजेको हैन। तपाईहरुले मजाले रिसर्च गरेर के हो कसो हो हैन। मैले एउटा गल्ती तपाईहरुको सामु राखेको छु। टाइममा यस्तै मैले एक दुई चोटी फेला पारेको छु क्या एआई ले पनि गल्ती गर्दो रहेछ भनेर। किनभने बढ्दो क्रेज छ एआई माथि आँखा चिम्लेर विश्वास गर्नेहरुको त्यो छ। त्यसैले मजाले हैन अनुसन्धान गरेर के हो कसो हो पुरापुरी एआई मा निर्भर नहुनु मेरो आग्रह हो हैन। बाँकी तपाईहरुले अब कसरी राम्रो लाग्छ, किनभने अब कुनै तपाई इन्फर्मेसन हासिल गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यसले सही बताएन भने तपाई पछिको दिनमा त्यो झुटो हुन सक्नुहुन्छ, गलत हुन सक्नुहुन्छ। त्यही भएर एआई माथि पनि पुरा तरिकाले अब निर्भर नहुनु। दुई तीनवटा चारवटा प्लेटफर्ममा हैन दुई तीनवटा सोर्सेस लगाएर मतलब पत्ता गरेर हैन यो सही हो वास्तवमा सही हो भन्ने कुरा लागिसकेपछि तपाईहरुले यसमाथि चाहिँ त्यो गर्नु होला हैन। यही हो मेरो अनुरोध छ तपाईहरुलाई। धन्यवाद।